साथीहरू नमस्ते। सर्वप्रथम त यहाँहरू सबैलाई अंग्रेजी नयाँ वर्ष 2023 को हार्दिक शुभकामना। साथीहरू, मेरो युट्युब फ्यामिलीमा 500 जना भन्दा बढी जोडिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। यसरी नै यहाँहरूको माया, साथ र सहयोग सधैँभरि पाइरहँ। कृपया आफ्ना साथीहरूलाई पनि रेकमेन्ड गरिदिनु होला है त। आजको भिडियोमा म एक्जाम ओरिएन्टेड एउटा महत्त्वपूर्ण टिप्सको कुरा गर्दैछु, विशेष गरी इङ्ग्लिस लिटरेचर वा भनौँ अङ्ग्रेजी सब्जेक्टको लागि एकदमै हेल्पफुल एउटा टुलको बारेमा बताउन गइरहेको छु, जो बिल्कुलै फ्री छ र प्रयोग गर्न पनि एकदमै सजिलो छ। यस टुलले पक्कै पनि केही न केही तपाईँको एक्जाम लगायत पढाइमा समेत सहयोग पुर्याउने नै छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै लागौँ साथीहरू आजको भिडियोतर्फ। साथीहरू, आज मैले कुरा गर्न गइरहेको टुल हो च्याट जीपीटी। यसलाई ओपन एआई कम्पनीले विकसित गरेको हो। यो आर्टिफिसियल इन्टेलिजेन्समा आधारित टुल हो। यसले तपाईँले प्रदान गर्नुभएको किवर्ड्समा आधारित भएर रेस्पोन्स गर्ने गर्दछ। साथीहरू, यस टुलमा तपाईँले पढाइमा कन्फ्युज भएका टपिकहरूको बारेमा जिज्ञासा राख्नु भएमा सरल वेमा सटिक रेस्पोन्स तपाईँले पाउनुहुनेछ, जसको अध्ययनले तपाईँलाई एक्जाममा पक्कै पनि हेल्प पुर्याउनेछ। साथीहरू, तपाईँलाई लाग्ला कि जेनरल कुरा खोज्न त गुगल लगायतका सर्च इन्जिन छँदैछन् नि, तर तपाईँलाई भनौँ गुगलमा खोज्दा चाहिने भन्दा बढी इन्फर्मेसन भेटिन्छ, जहाँ हामीले सटिक र राइटफुल कुरा खोज्न टाइम र इफोर्ट लगाउनुपर्छ। तर यो टुलको माध्यमबाट तपाईँले एकदमै स्पेसिफिक कुराहरू सटिक रूपमा तत्काल तपाईँले जवाफको रूपमा पाउनुहुनेछ। अर्थात् यसको माध्यमबाट तपाईँले कुनै विज्ञलाई जसरी खोज्नुहुनेछ जसको तपाईँले म्याक्सिमम रिलेभेन्ट एन्सर पाउन सक्नुहुनेछ। साथीहरू, यसलाई कसरी सुरु गर्ने, कसरी क्वेसन गर्ने, के सोध्न पाइन्छ, के पाइँदैन, यसको फाइदा र बेफाइदा के भन्ने बारे मैले भिडियोमा अगाडि बताएको छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै युजफुल भिडियोहरू प्राप्त गर्न कृपया सब्सक्राइब गर्नुहोला है त। साथीहरू, सुरुमा लागौँ यो टुल के हो र कसरी काम गर्छ भन्ने बारे। साथीहरू, च्याट जीपीटी नोभेम्बर 30 मा लन्च भएको आर्टिफिसियल इन्टेलिजेन्समा आधारित टुल हो, जसको अहिले रिसर्च प्रिभ्यू भर्जन मात्र लन्च भएको छ। यसलाई हालको समयमा हामीले निशुल्क प्रयोग गर्न पाउँछौँ र भविष्यमा यसलाई प्रयोग गर्न सर्टेन एमाउन्ट पे गर्नुपर्ने हुनसक्छ। साथीहरू, यो लन्च भएको पनि धेरै भएको छैन, तर यसले निकै कम समयमा धेरै नै पपुलारिटी पाइरहेको छ, किनभने यसको मूल विशेषता नै कठिनभन्दा कठिन प्रश्नको उत्तर केही सेकेन्डमा नै दिन सक्नु हो। यसलाई सन् 2015 मा स्थापित भएको संस्था ओपन एआईले विकसित गरेको हो। यो कम्पनीले जीपीटी अर्थात् जेनेरेटिभ प्री ट्रेन ट्रान्सफर्मरमा सन् 2018 देखि काम गर्दै आएको थियो। यसकै पछिल्लो भर्जन जीपीटी 3 मा आधारित टुल हो च्याट जीपीटी। यो एउटा च्याट बोट हो जसले तपाईँले सोधेको प्रश्नको सटिक उत्तर विज्ञले नै जसरी प्रदान गर्छ। अनि भएन त तपाईँको एक्जामको लागि सजिलो। अब तपाईँलाई लागिरहेकै होला कसरी चाहिँ सुरु गर्ने। यसको लागि तपाईँले आफ्नो कम्प्युटर वा मोबाइलको ब्राउजरमा जानुहोस् र एड्रेस बारमा chat.openai.com/chat लेखेर इन्टर गर्नुहोस्, अथवा तपाईँले त्यो लिङ्कलाई तल डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुनेछ। त्यो लिङ्कबाट पनि तपाईँले एक्सेस गर्न सक्नुहुनेछ। त्यसपछि यसमा पहिले नै एकाउन्ट बनाउनु भएको भए लगइन नत्र भनेदेखि साइन अप गर्नुहोस्। यसरी साइन अप गर्दा म्यानुअली तपाईँले डिटेल्स राखेर पनि एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। अदरवाइज तपाईँले गुगल एकाउन्टबाट पनि डाइरेक्ट कन्टिन्यू विथ गुगल गरेर साइन अप गर्न सक्नुहुनेछ। अन्तिममा तपाईँले आफ्नो मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ, जहाँ तपाईँले आफ्नो मोबाइल नम्बर राखेपछि एउटा कोड पठाउँछ, जसलाई राखेर तपाईँले आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुनेछ। यसरी भेरिफाइड भइसकेपछि तपाईँले च्याट जीपीटीको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईँले केही उदाहरण सँगसँगै यसको क्यापेबिलिटिज र लिमिटेसन पनि देख्न सक्नुहुनेछ। कहिलेकाहीँ गलत जानकारी पनि आउन सक्छ र सन् 2021 पछिका जानकारी लिमिटेड मात्रामा उपलब्ध हुने जानकारी तपाईँलाई गराइएको छ। बायाँतर्फ तपाईँले डार्क मोड, अपडेट, फ्रिक्वेन्टली आस्क्ड क्वेसन लगायतका फिचर्सहरू पाउन सक्नुहुनेछ। साथीहरू, अब केही प्रश्न गरेर हेरौँ। सुरुको प्रश्न मैले What is poetry and its features भनेर सोधेको छु। अब यसलाई केही सेकेन्डमा नै यहाँ जवाफ टाइप गरेर दिएको छ। त्यस्तै अर्को क्वेसन गरे
What are major literary theories and criticism? यसले यसरी नै फेरि जवाफ दिएको छ। यसलाई अझै स्पेसिफिक क्वेसन हामीले गर्न सक्छौँ। 5 मेजर पोइन्ट्स अफ स्ट्रक्चरलिजम भनेर भन्यो भनेदेखि यसले 5वटै पोइन्टमा स्ट्रक्चरलिजमलाई बुझाएको छ। इन 2 लाइन्स भनेर सोधेमा यसले 2वटै लाइनमा बताउनेछ। त्यस्तै यसलाई हामीले एउटा ओल्ड इज गोल्डको क्वेसन सोधेर हेरौँ। थिम्स अफ टु अ स्काइलार बाई पी.बी. सेली। यसले थिम्सको बारेमा जवाफ दिएको छ। यसलाई हामी फर्दर विथ टेक्स्चुअल एभिडेन्स भनेर पनि सोध्न सक्छौँ। यसले प्रिभियस रेस्पोन्सलाई रेकग्नाइज गर्दै टेक्स्चुअल एभिडेन्स सहित बताउनेछ। यस्तै हामीले यसको कन्टेक्स्ट र समरी पनि सोध्यौँ। यसले त्यो पनि बताएको छ। साथीहरू तपाईले देख्न सक्नुहुनेछ र यसलाई लङ क्वेसन पनि तपाईले गर्न सक्नुहुनेछ। जस्तो यहाँ मैले लेखेको छु, क्रिटिकली एक्जामाइन द थीम अफ वुमेन्स राइट्स, फेमिनिटी एन्ड मदरहुड इन केट चपिन्स द अवेकनिङ विथ द रेफरेन्स अफ योर रिडिङ। यसले यसरी तपाईको एन्सर गर्नेछ। इन पोइन्ट्स भनेर पनि तपाईले यसलाई पोइन्ट वाइज रूपमा एन्सर गराउन सक्नुहुनेछ। त्यस्तै अर्को क्वेसन गरौँ यसलाई। मेजर पोइन्ट्स फ्रम जुलिया क्रिस्टेवाज द सेमोइटिक एक्टिभिटी विथ एक्जाम्पल्स। अब हेर्नुहोस् त साथी, यसले यहाँ रेस्पोन्स गर्दैछ। साथीहरू तपाईले आफूलाई कन्फ्युज लागेका टपिक्स र क्वेसनको सोलुसनको लागि यस टुललाई प्रयोग गर्न सक्नुहुनेछ, जसले तपाईलाई केही न केही मद्दत पुर्याउने नै छ। यसबाट प्राप्त एन्सरलाई तपाईले फ्युचर पर्पजको लागि सुरक्षित गरेर कपी गरेर राख्न सक्नुहुनेछ। साथीहरू यो एआई टुल भएकाले यसले बताएको सबै कुरा सत्य नै हुन्छन् भन्ने चाहिँ छैन। यद्यपि यसलाई इन्टरनेटमा उपलब्ध लाखौँ डाटाबाट स्पेसिफिक डाटा प्रोभाइड गर्न स्पेसियल ट्रेनिङ दिएको हुन्छ, जसको बेसिसमा रहेर यसले काम गर्दछ। साथीहरू हालको समयमा यसलाई फ्रीमा प्रयोग गर्न सक्नुहुनेछ। 1 घण्टामा तपाईले 50-60 वटा क्वेसनहरू यसलाई गर्न सक्नुहुनेछ। त्योभन्दा धेरै भएमा यसले टु मेनी रेस्पोन्सेस इन 1 आवर, प्लिज ट्राई अगेन लेटर भनेर भन्न सक्छ। केही समयपछि हामी पुनः त्यसलाई क्वेसन गर्न सक्छौँ। साथीहरू यसलाई इङ्ग्लिसको मात्र नभई अन्य फिल्ड अथवा अन्य सब्जेक्ट्सहरूको पनि हामीले क्वेसनहरू सोध्न सक्छौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो एआई बेस्ड टुल भएकोले यसले बताएका सबै कुराहरू एकदमै फ्याक्टफुल र विश्वसनीय नहुन पनि सक्छन्। त्यसलाई आफ्नो कोर्ससँग कम्पेयर गरेर तपाईले एनालाइज गर्न सक्नुहुनेछ र कुन कुरा राइटफुल छ कुन कुरा छैन भन्ने कुरा चाहिँ तपाईले छुट्याउनु पर्ने हुन्छ है त। तर यो पनि भनौँ, यसले इन्टरनेटमा उपलब्ध लाखौँ सोर्सहरूबाट डाटा कलेक्ट गर्ने भएको हुनाले पनि यसलाई हामी म्याक्सिमम विश्वास चाहिँ गर्न सक्छौँ। साथीहरू यसमा तपाईले याद गर्नुपर्ने कुरा चाहिँ यसलाई हार्मफुल क्वेसनहरू, त्यसैगरी भाइलेन्सका क्वेसनहरू, सेल्फ हार्मका क्वेसनहरू, सेक्सुअल क्वेसनहरू सोध्न मनाही गरिएको छ। साथीहरू यस उपयोगी टुल्सको मात्रै भर पर्नुहोस् त म भन्दिनँ, तर यसले तपाईको पढाइलाई अथवा एक्जामको तयारीलाई पनि पक्का सहयोग गर्ने नै छ। आशा छ तपाईलाई यो भिडियो हेल्पफुल लाग्यो होला। एकपल्ट प्रयोग गर्नुहोस्। प्रभावकारी लागेमा यो भिडियो अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। साथीहरू आगामी दिनमा पनि यस्तै युजफुल भिडियोहरू लिएर आउनेछु। भिडियो तथा च्यानललाई माया गर्दै गर्नुहोला। अहिलेको लागि भने बिदा माग्छु। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार।